मन्त्री योगेश भट्टराईज्यू जम्मा 15 मिनट लेट हुनुभयो, त्यो पनि जनताको कामको निम्ति। उहाँ आज प्रतिनिधि सभामा जवाब दिनको निम्ति यहाँ काठमाडौँ आउने प्रोग्राम थियो। 15 मिनट ढिला भएको कुरालाई अतिरञ्जित गरेर झुट बोलेर वाहियात तरिकाले जनतालाई भड्काउने गरी 1 घन्टा भनिएको छ। त्यो स्पष्टीकरण माग्न पाउने कि नपाउने, तर चाहिँ एउटा जनताको छोराले सार्वजनिक रूपमा कार्यक्रम गर्दा गर्दै रङ्गे हात उनलाई चाहिँ ठाडै चाहिँ अपहरण शैलीमा पक्रेर लान त्यो मिल्ने, अनि मन्त्रीले आफै गल्ती गर्ने, अनि त्यसरी चाहिँ उनलाई स्पष्टीकरण सोध्न नपाउने जनताले अब पाटा मुड्नुहोस्, कालो मोसो दल्नुहोस्, टिन ठटाउँदै जिउभरि म विदेशीले खटाएको भारू युरो डलर खाएर नेपाल विरुद्ध बकवास गर्ने मण्डले हुँ, म लोकतन्त्र गणतन्त्र मिडिया विरुद्ध छु, मैले वास्तवमै भन्ने हो भने विदेशीहरूको सीता खाएको छु, म देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको एउटा गोटी हुँ, आइन्दा म यस्तो गर्दिनँ भनेर तिनीहरूलाई जिउभरि लेखेर स्टिकर टाँसेर ठेला गाडामा सहर घुमाउनुपर्छ। जो जसरी सेटिङ गरेर सुनियोजित प्रकारले जसरी सामन्ती प्रतिगामीहरूले छोडेका छौडाहरू देशी विदेशी प्रतिक्रियावादीहरूको हड्डी खाएर झुसिलो डकार लोकतन्त्र विरुद्ध डकारिरहेका तत्त्वहरूले सेटिङ गरेर मोबाइलमा भिडियो खिचेर उनीहरूको अनुकूलतामा फेरि तपाईँले याद गर्नुपर्छ। तत्काल देनायन तियर मन्त्रीज्यूले स्ट्याटस लेखेर उहाँले प्रष्टै 15 मिनट ढिलाइ भएकोमा यात्रुहरूको असुविधाको निम्ति म क्षमा प्रार्थी छु भन्नुभएको छ। कतिपयले त क्षमा पनि माग्दैनन्। द्वन्द्वको कारखाना बनाउने यो सुनियोजित षड्यन्त्रकारी शक्तिहरूले फेरि त्यहाँ एउटा भयङ्कर ठुलो उत्तेजना पैदा गर्न खोजिरहेका थिए। उनीहरू के चाहन्थे भने मन्त्रीज्यू र त्यो सुरक्षाकर्मी नेकपाका नेता कार्यकर्तालाई उत्तेजित बनाउने, लोकतन्त्रवादीहरूको रगत उमाल्ने अनि भिडन्त पैदा गरेर महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्नको निम्ति फ्री तिब्बत मुभमेन्टको पैसा खानेहरू, एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट महिनाको 3 लाख तलब बुझ्नेहरू, फ्री तिब्बत मुभमेन्ट गर्नेहरू, अनि त्यसपछि इन्डो वेस्टका हुक्के ढोके यी पिउन यी चमर हम्किने यी राउटेवादी सोचका मान्छेहरूले जसरी हिजो हङ्गामा गर्न खोजेका छन्। यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। के छ, निकै बिजी व्यस्त देख्नु भएको छ। भर्खरै तपाईँले एउटा पत्रकार सम्मेलन घुम्ने आयोजना गर्दै हुनुहुन्छ। देशको राजनीति यति बेला निकै उत्कर्षमा पुगेको छ बताइदिनुहोस्। अब चाहिँ चिनको राष्ट्रपतिको भ्रमण पनि हुँदैछ, विषयवस्तुहरू कहाँ पुग्दैछ? हो, हिजो एउटा माननीय पर्यटन तथा संस्कृति मन्त्रीज्यूमाथि भएको एउटा जङ्गली दुर्व्यवहार र त्यसले उत्पन्न परिस्थितिको विषयमा खास गरी लोकतान्त्रिक गणतन्त्रको पक्षमा दरखर उभिने नेपालको अग्रणी पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, अथवा यसो भन्न सक्नुहुन्छ युवा सङ्घका सहसंयोजक रमेश पौडेलजी अनि अनेरा सुबुका अध्यक्ष ऐन मोहर र मैले संयुक्त रूपमा प्रेस मिट राखेको छु, तपाईँहरू पनि त्यहाँ आइदिनु होला र सत्य तथ्य घटनाक्रमको विषयमा हामी त्यहाँ जानकारी दिनेछौँ। दुधको दुध पानीको पानी छुट्टिनेछ। आज फैसला त आज भएरै छाड्छ, इन्साफ आज फैसला इन्साफ भएरै छाड्छ। यो देशमा भविष्यको निम्ति मिडियालाई समाप्त पार्ने, लोकतान्त्रिक गणतन्त्रलाई मटिया मेट गर्ने, लोकतान्त्रिक गणतन्त्रको निम्ति रगत पसिना आँसु चुहाउने लगानी गर्ने योगेश भट्टराईज्यू जस्तो एउटा होनहार, देशले आशा गरेको भोलिको भविष्य मानेको एउटा होनहार मन्त्रीज्यू जो देशको पक्षमा जनताको पक्षमा हर हमेसा खट्नु भएको छ, एकजना उज्यालो प्रतिभाको विरुद्ध हिजो जसरी मण्डलेहरूले छिर्के बिर्के मण्डले प्रतिगामी प्रेत आत्माहरूले जसरी हिजो घेराबन्दी गरे, उहाँको अपमान गरे, अरिङ्गाल भने, अनि रामधुलाई जस्तो हुँदै नभएको वाहियात कुरा लेखेर बकवास गरेर विष भ्रमण गरेका छन्, त्यो सत्य तथ्य के हो, त्यो किन गरिएको छ, चियाकप्पा तुफान किन चलाइएको छ भन्ने विषयमा त्यहाँ आउनु होला, हामी स्पष्ट गर्नेछौँ। जस्तै हुन्छ नि, हिजो मात्र तपाईँको पर्यटन मन्त्रीलाई चाहिँ नेपालगञ्जको एयरपोर्टमा केही चाहिँ सामाजिक अभियन्ताहरूले भनौँ या चाहिँ केही जनताहरूले उहाँको चाहिँ प्लेन ढिलो गरेको या चाहिँ केही घन्टा ढिलो पुगेको हिसाबले चाहिँ आक्रोश व्यक्त गरेको छ, यसलाई चाहिँ कसरी चाहिँ कुण्डले मण्डले भनेर तपाईँले राजावादीको आक्षेप लाउँदै हुनुहुन्छ? ती मान वा नमान, मै तेरो मेहमान भने जस्तै आफैले आफैलाई स्वघोषित सामाजिक अभियन्ता बताउने ती सामाजिक अपराधीहरू हुन् र भ्रष्टाचारको भाग पनि हुन् साँच्चै भन्ने हो भने, किनभने प्लेन प्लेन दगुरिनको निम्ति महँगो महँगो होटलमा खानको निम्ति सुख सुविधायुक्त फ्ल्याटमा बसेर अनि महँगो मेन्यू मगाएर तारै होटलमा गोष्ठी गर्दै जनतालाई भ्रमित पार्दै
विदेशीहरूको सीता खाएर गीता गाउने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले छोडेका छौडाहरू बताइदिनुहोस् तपाईँले चाहिँ त्यो प्लेन चाहिँ के पर्यटन मन्त्रीको सार्वजनिक प्लेन उनको आफ्नै प्लेन हुँदो र त्यहाँनिर उनको लागि चाहिँ एक एक घन्टा गराउने त्यहाँनिर सयौँ जनताहरू छन् उनीहरूलाई बिचल्लीमा पार्ने बिचमा त्यो मिल्छ तपाईँले बिल्कुल गलत एक घन्टा हुँदै होइन यो विषय पनि बताइदिनुहोस् म तपाईँलाई भन्न चाहन्छु त्यहाँ बर्दियाको सिडिओले आफ्नो स्ट्याटस पोस्ट गरिसक्नु भएको छ तपाईँ गएर हेर्नु होला समथिङ के लिम्बू मैले अहिले नाम बिर्सेँ बर्दियाको सिडिओले सायद रामबहादुर लिम्बू उहाँले उहाँ तेर्थुम पास्थर कतातिरको हुनुहुन्छ अहिले बर्दियामा सिडिओ हुनुहुन्छ उहाँले स्पष्टै लेख्नु भएको छ 6:25 प्लेन उड्ने समय तर त्यो कच्ची सडक त्यहाँ पशु चौपायाहरू यताउता हिँड्दाखेरि ढिला भयो त्यस कारणले गर्दाखेरि मन्त्री योगेश भट्टराईज्यू जम्मा 15 मिनट लेट हुनुभयो त्यो पनि जनताको कामको निम्ति उहाँ आज प्रतिनिधि सभामा जवाब दिनको निम्ति यहाँ काठमाडौँ आउने प्रोग्राम थियो 15 मिनट ढिला भएको कुरालाई अतिरञ्जित गरेर झुट बोलेर वाहियात तरिकाले जनतालाई भड्काउने गरी एक घन्टा भनिएको छ तर 15 मिनट पनि त ढिला त भयो नि ढिला भयो होइन र यदि उहाँको ठाउँमा तपाईँ भइदिएको भयो तपाईँको लागि रोक्थ्यो 15 मिनट त के कुरा गरौँ एक सेकेन्ड त्यो प्लेन रोकिने थिएन त त्यसको निम्ति त माननीय मन्त्रीज्यूले क्षमा याचना गरिसक्नु भएको छ कन्फेसन्स गर्नुभएको छ माफी माग्नु पर्थ्यो नि किन माग्नु भएन ए बाबा अब तपाईँले भने जस्तै यही ठाउँमा यही बेलामा यही पात्र साइत हेरेर अब आगलाई झुपडी डेढ घडी भद्रा भने जस्तो अब सबै साइत जुराएर गर्ने कुरा पनि भएन जे होस् तपाईँहरूले के मान्नु पर्यो भने तात्तातै तत्काल देन एन्ड दियर मन्त्रीज्यूले स्ट्याटस लेखेर उहाँले प्रष्टै 15 मिनट ढिलाइ भएकोमा यात्रुहरूको असुविधाको निम्ति म क्षमा प्रार्थी छु भन्नुभएको छ कतिपयले त क्षमा पनि माग्दैनन् त्यस कारणले गर्दाखेरि यो देशको एउटा कर्णधार एउटा भविष्य उज्यालो ध्रुव तारा मानिएको राम्रो छविको केही गरिरहेका मन्त्री र अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु हेर्नुहोस् तपाईँले अहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नाम लिनुभयो यी छिर्के मिर्के मण्डलेहरू यी प्रतिगामी प्रेत आत्माहरू यी विदेशीको सीता खाएर नेपाल विरुद्ध गीता गाउनेहरू यिनीहरूले नेपाल विकसित नहोस् समृद्ध नहोस् नेपाल भाँडमा जाओस् असफल राज्य होस् रुवान्डा जस्तो हुटु र तुट्सी जुधेर लाखौँको सङ्ख्यामा कत्याम भए जस्तै गणतन्त्रवादी गैर गणतन्त्रवादी जुधाएर नेपाललाई द्वन्द्वको कारखाना बनाउने यो सुनियोजित षड्यन्त्रकारी शक्तिहरूले फेरि त्यहाँ एउटा भयङ्कर ठुलो उत्तेजना पैदा गर्न खोजिरहेका थिए उनीहरू के चाहन्थे भने मन्त्रीज्यू र त्यो सुरक्षाकर्मी नेकपाका नेता कार्यकर्तालाई उत्तेजित बनाउने लोकतन्त्रवादीहरूको रगत उमाल्ने अनि भिडन्त पैदा गरेर त्यहाँ अनावश्यक रूपमा एक खालको कन्फन्टेसन गरेर आगलागी गरेर महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट बिथोल्नको निम्ति फ्री तिब्बत मुभमेन्टको पैसा खानेहरू एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट महिनाको 3 लाख तलब बुझ्नेहरू फ्री तिब्बत मुभमेन्ट गर्नेहरू अनि त्यसपछि इन्डो वेस्टका हुक्के ढोके यी पिउन यी चमर हम्किने यी राउटेवादी सोचका मान्छेहरूले जसरी हिजो हङ्गामा गर्न खोजेका छन् र आज फेरि एउटा पत्रकार सम्मेलनको नाटक गरियो जबकि युट्युबमा अथवा मिडियामा सुन्नै नसक्ने गरी उनीहरूले कतिपय अभिव्यक्ति विस्फोमन गरेका छन् तपाईँलाई थाहा छ अब कस्ता कस्ता शब्द प्रयोग गर्छन् अरिङ्गाल रे मन्त्रीज्यूलाई राम धुलाइ गरियो रे के यो सभ्यता हो यो शिष्टता हो वैचारिक रूपमा राम धुलाइ गरियो भन्नुभएको छ नि उहाँले त त्यो तपाईँको पिटाई कुटाईको त कुरा गरेको छैन अपमानको त कुरा गरे राम धुलाइ भन्ने शब्दको अगाडि वैचारिक लेख्न पाइँदैन उहाँले विचार बुझेकै छैन उहाँ 16 शताब्दीको मार्क्स भन्नुहुन्छ जबकि मार्क्स 1900 शताब्दीमा जन्मिएको उहाँले के विचार दिनुहुन्छ उहाँसँग के विचार छ त्यही बासी त्यही षड्यन्त्रकारी त्यही नेपाल विरोधी त्यही देश र जनता विरोधी लोकतन्त्र विरोधी समाजवाद विरोधी मिडियालाई अनि हिजोको कार्यक्रममा तपाईँको ज्ञानेन्द्र साई मात्र थिएन नि त त्यहाँ त धेरै जनताहरू पनि थिए नि तर जनताले त्यसरी सार्वजनिक रूपमा उनको चाहिँ त्यो स्पष्टीकरण माग्न पाउने कि नपाउने तर चाहिँ एउटा जनताको छोराले सार्वजनिक रूपमा कार्यक्रम गर्दा गर्दै रङ्गे हात उनलाई चाहिँ ठाडै चाहिँ अपहरण शैलीमा पक्रेर लान चाहिँ मिल्ने अनि मन्त्रीले आफै गल्ती गर्ने अनि त्यसरी चाहिँ उनलाई स्पष्टीकरण सोध्न नपाउने जनताले अब आज गणतन्त्र भनेको के बताइदिनुहोस् तपाईँ ती भेडाको छालाभित्र लुकेका भाषाहरूलाई तपाईँ जनता भन्नुहुन्छ जनताको परिभाषा के हो इमान्दारी पूर्वक सुन्नुहोस् जनता त सबै हुन् चाल सोपराज पनि जनता हो यहाँ ठुला ठुला दाउदी ब्राहिम पनि जनता होला अनि अपराधी कुण्डले मण्डली पनि जनता होला नि तर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु हिजो जसरी सेटिङ गरेर सुनियोजित प्रकारले जसरी सामन्ती प्रतिगामीहरूले छोडेका छौडाहरू देशी विदेशी प्रतिक्रियावादीहरूको हड्डी खाएर झुसिलो डकार लोकतन्त्र विरुद्ध डकारिरहेका तत्त्वहरूले सेटिङ गरेर मोबाइलमा भिडियो खिचेर उनीहरूको अनुकूलतामा फेरि तपाईँले याद गर्नुपर्छ असभ्य अशिष्ट जङ्गली राउटेवादी शैलीमा म राउटे जातिको खुब सम्मान गर्छु तर ज्ञानबहादुर साईजी तपाईँलाई भन्न चाहन्छु हो
यदि कोही मान्छे साई रोयल साई होइन भने म यो फलाना साई हुँ भनेर स्वीकार गर्न सक्नुपर्छ। हामी हरेक जातिलाई सम्मान गर्छौँ। राउटे चेतना भनेको जङ्गली चेतना हो, त्यसले विकास समृद्धि चाहँदैन। युट्युबरहरूलाई खाते भन्छ, युट्युबरहरूलाई अपमान गर्छ, त्यस्तो खालको असभ्य चेतना बोक्ने मान्छेहरूले यहाँ तपाईँले देखिहाल्नुभयो। जसरी यहाँ पेलताल झेलझाल ठेलठाउ गर्ने कोसिस गरेका छन्, भिडियो बनाएका छन्, मन्त्रीज्यूले स्ट्याटसमा लेख्नुभएको छ, तपाईँले स्पष्ट रूपमा पढ्नुभएको छ, त्यहाँ उहाँले के लेख्नुभएको छ भने ए तिमीहरूले होइन, पारस विरुद्ध हिजो पारसले गायक प्रवीण गुरुङलाई किचेर जाँदाखेरि मार्दाखेरि अनि 7 लाख हस्ताक्षर बुझाएर हामीलाई दुःख दिने, पारसको बारेमा नाम निशानै सुनेको छैन, पारसको कुरा कहाँबाट आयो यहाँनिर? के त्यो कार्यक्रममा तपाईँ सम्पूर्ण समय हुनुहुन्छ? भिडियो खिचेको मात्रै त्यो समय अवधि हो र, त्यो 10-15 मिनट मात्रै हो। त्यो जुन प्रमाण ल्याइदिनुहोस् न त मिडियामा, प्रमाण मन्त्री कम्प्लेन्टले जे लेख्नु भएको छ त्यही हो प्रमाण, त्यसलाई तपाईँ मान्नुहोस्। जसले लेख्यो त्यही प्रमाण हुन्छ, तपाईँले बाबा लेख्यो भने त्यही प्रमाण हुन्छ त, त्यो त्यसको विषयमा तर्क सङ्गत हुनु परेन। के तपाईँ यसको मतलब माननीय मन्त्रीज्यूले माननीय मन्त्रीज्यूले फल्स लेखिरहनु भएको छ भन्ने तपाईँको आशय हो? यसरी विषयलाई मिसइन्टरप्रिटेसन नगर्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आजको तथाकथित पत्रकार सम्मेलनमा जुन आवश्यकै थिएन, अनावश्यक वा याद तरिकाले खाए खा नखाए गिच भनेर इम्पोज गरिएको छ, मैले सुनेको छु। नेभी सङ्घकै नेपाल विद्यार्थी सङ्घकै केही साथीहरू पनि त्यहाँ जानुभयो अरे, उहाँहरूलाई पनि लोकतन्त्रको चिन्ता होला। अस्ति शेरबहादुर देउबाजीलाई हामीले भगायौँ भनेर नक्कली वाहियात कुरा गरेपछि उहाँहरूको पनि अब जवानीको जोस उम्ल्यो होला, रगत तात्यो होला, त्यहाँ गएर प्रश्न गर्नु हो, प्रश्न गर्नुभएछ, तपाईँ फलाना साई होइन, तपाईँको असली नाम ज्ञानबहादुर साई हो कि होइन? अनि त्यसपछि तपाईँ जुम्लामा एसएलसी फेल भइसकेपछि इन्डियामा गएर सर्टिफिकेट किनेर आएको हो कि होइन? तपाईँले सिए पढे पढ्दै नपढेको सिए पढी भनेर किन ढाँटेको भनेर प्रश्न गरिसकेपछि उहाँ उत्तेजित हुनुभयो र त्यहाँ उत्तेजनामा केही भड्काव पनि भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, दिउँसै रात पार्ने जसले आफ्नो उमेर ढाँटेका छन्, पढाइ ढाँटेका छन्, करियर ढाँटेका छन्, सिके राउतले विखण्डन गर्न पाउँछ भनेर देशी विदेशी सिआइए र रको पेरोलमा बसेका सिआइए रका पिउन जस्ता तत्त्वहरू जसले नेपालमा क्रिस्चियन मिसिनेरी चलाएका छन्, जसले नेपाललाई फेल्ड स्टेट बनाउँछन्, शुद्ध राजावादीहरू जो राजाभन्दा चर्का छन्, नारायण हिटीबाट नागार्जुन गएका राजालाई अब बाबा म गणतन्त्रमा इन्जोय गर्छु भन्दा पनि सुन्ने ती राजावादीहरूले पनि के भनिरहेका छन् भने यिनीहरू हाम्रो लागि सौता लाग्न आए, यी मान्छे असली राजावादी होइनन्, यी ताकपरे तिवारी नत्र गोतामे हुन्, यी भाग खोज्दै हिँड्ने जता कफल पाएको त्यतै चरी नाचोको स्टाइलमा हिँड्ने मान्छे हुन् र त्यो भनिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि अहिले के बुझेको हुनुपर्छ भने हिजो त ऊ यी तत्त्वहरू बुरुक बुरुक छोडा जस्तो उप्रिँदा ल नेकपाको सरकार विरुद्ध गाली गलज गरे ठिक छ भनेर सन्तुष्टि लिएको थियो होला, पिसाबको न्यानोमा रमाएको थियो होला, विनाशकाले विपरीत बुद्धि भने जस्तो। अहिलेको स्थिति तपाईँ हेर्नुहोस्, अहिले जब लोकतन्त्र गणतन्त्र विरुद्ध समाजवाद विरुद्ध यिनीहरूले विस्फोमन गरिरहेका छन्, त्यतिखेर नेपाली काङ्ग्रेसले बर्तोल ब्रेक्ट भन्ने विश्व प्रसिद्ध जर्मनको एउटा कविको एउटा कविता सम्झ्यो होला, उहाँले भन्नुभएको थियो, लेख्नुभएको थियो, उनीहरू हिटलरका सेनाहरू नाजीहरू मजदुरलाई लिन आए, म मजदुर थिइनँ, म किसानलाई पक्नु पर्छ, यो बडो गम्भीर कुरा हो, किसानलाई लिन आए म किसान थिइनँ, विद्यार्थीलाई लिन आए विद्यार्थी थिइनँ, एक दिन बुद्धिजीवी भनेर मलाई नै पक्रिन आए, त्यसपछि कर्याप ज्याप बनाए मेरो बारेमा बोलिदिने कोही भएन भने जस्तै घर साङ्लो यहाँ वन साङ्लो भन्दा 1000 गुणा खतरनाक हुन्छ भनेर अहिले सायद हिजो तपाईँलाई आक्रमण भएको प्रतिशोध साँच्न खोजिएको होइन नि यो घटनालाई लिएर। ए बाबा के आक्रमण भएको छ, कुत्ता भुक्ते 1000 हात्ती लम्की बजार काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। मेरो त भनाइ के हो भने लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी जस्तो सडकमा कुरिएका उर्रिएका यी तत्त्वहरूलाई कराप झाप बनाएर केही अरू नगर्नुहोस्, 4 पाटा मोड्नुहोस्, कालो मोसो दल्नुहोस्, 3 ठटाउँदै जिउभरि म विदेशीले खटाएको भारु युरो डलर खाएर नेपाल विरुद्ध बकवास गर्ने मण्डले हुँ, म लोकतन्त्र गणतन्त्र मिडिया विरुद्ध छु, मैले वास्तवमै भन्ने हो भने विदेशीहरूको सीता खाएको छु, म देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको एउटा गोटी हुँ, आइन्दा म यस्तो गर्दिनँ भनेर तिनीहरूलाई जिउभरि लेखेर स्टिकर टाँसेर ठेल्ला गाडामा सहर घुमाउनु पर्छ। अब तपाईँ यति बताइदिनुहोस् कि हिजोको कार्यक्रममा हिजोको त्यो चाहिँ प्लेन ढिले भएको हो कि होइन, मन्त्रीज्यू ढिलो आएको हो कि होइन? एकदम स्पष्ट हो। कति मिनट ढिलो आयो? नेकपा कहाँ ढाँट्छ उनीहरू जस्तो होइन, कति मिनट आयो उनीहरूले जस्तो वाइयत 1 घन्टा भनेका छन् नि, 1 घन्टा होइन हो, प्लेन डिले हुन्छ यहाँ मात्रै होइन, संसारमा नचाहँदा नचाहँदै कहिलेकाहीँ हुनसक्छ, त्यो त एयरलाइन्सलाई सोध्नु पऱ्यो नि त। अर्को कुरा के भने 15 मिनट ढिलो भएको भनेर
माननीय मन्त्री योगेश भट्टराईजीले पनि स्पष्ट रूपमा भनिसक्नु भएको छ, सरी भनिसक्नु भयो, कन्फेसन्स गर्नुभन्दा ठुलो कुरो केही छ महानता? जिन जाकृसोको भाषामा भन्नुपर्दा हामीले त हेर्नुहोस् यहाँ मिडियामा आएर सार्वजनिक रूपमा माफी माग्न नसक्ने नि, आफ्नो फेसबुकमा माफी मागेर पुग्छ? सोसियल मिडिया होइन फेसबुक भनेको पनि तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, त्योभन्दा अथेन्टिक कुरा केही हुन्छ? अब मिडिया त हेर्नुहोस्, उहाँले सायद तपाईँ मिडिया कर्मी साथीहरूसँग उहाँले बातचित गर्नुहुन्छ, अब घटनाले कस्तो रूप लिन्छ? जस्तै तपाईँले ज्ञानेन्द्र साईलाई राजावादी भनेर चाहिँ आजको दिनमा कार्यक्रम स्थलबाट पक्राउ गरिएको अवस्था, यो घटना कस्तो रूप लिँदैछ अब यो बताइ? उहाँ कम्प्लिटली केही राजावादीहरूले मलाई पनि टेलिफोन गर्छन् कहिले काहीँ, उनीहरू भन्छन् तपाईँ स्पष्ट रूपमा समाजवादी गणतन्त्रवादी हो, त्यस कारण तपाईँसँग कुरा गर्न सजिलो हुन्छ, यी हामी विरुद्ध आएका ताक परे तिवारी नत्र गोतामे टाइपका, जता हक्का फल पाएको त्यतै चरी नाच्यो टाइपका, विदेशीले खटाएका, विदेशी डलर युरो भारु खाने रहस्यमय संदिग्ध राजावादीलाई नि बदनाम गर्न छोडिएका छौडाहरू हुन्, यिनीहरूको भरोसा गर्नु हुँदैन, यी बेस्या टाइपको, यिनीहरूको कुनै मानसिकता छैन, यी न नारी न पुरुष, यी तेस्रो लिङ्गी हुन्, यी धुन्धुकारी हुन्, यिनीहरू फटाहरू हुन्, फटिचरहरू हुन् भनेर त उहाँहरूले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने खुदै पूर्व राजा ज्ञानेन्द्र समेत नागार्जुन पुगिसक्नु भएको छ, नारायण नीति छोड्नु भएको छ, सायद आफ्नो नातिलाई अब भोलि हुनसक्छ कम्युनिस्ट पार्टी वा कुनै लोकतान्त्रिक पार्टीको सदस्य बनाएर आफ्नो सेटिङ गर्ने व्यवस्थापन गर्ने पक्षमा उहाँ हुनुहुन्छ, तर राजाभन्दा चर्का राजावादीले पनि फेरि यिनीहरूलाई भरोसा गरेका छैनन्। बिहान बिहान नेपाली काङ्ग्रेसका चिया खान जाँदा रहेछन्, ओहो हामी त कम्युनिस्ट विरुद्ध खडा भएका, हामी त कम्युनिस्ट विरोधी हौँ, हामी त गणतन्त्रवादी नै हौँ भनेर डाँट्ने, अनि त्यसपछि फेरि बेलुका बेलुका राजावादीसँग गएर हामी त वंशाणुगत राजतन्त्रको पक्षमा छौँ भनेर वा याद कुरा गर्ने, यी मान्छे भनेका फटिचर मान्छे हुन्, यिनको भर विश्वास छैन। र म तपाईँलाई के भन्न चाहन्छु भने जो मान्छे पनि इमान जमानमा बाँच्नुपर्छ। अब म एउटा कुरा भन्न चाहन्छु, उहाँहरूलाई असुरक्षा बढ्यो भने बकैदा सरकारी गेस्ट हाउसमा सरकारी पाहुना बनाएर राज्यले सुरक्षा दिएर राख्छ, किनभने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। उहाँहरूले के भन्नुभएको छ, उहाँहरूले मिडिया उहाँहरूको भने जस्तै गणतन्त्र विरुद्ध गणतन्त्र हाबी भयो भने यी सारा मिडियाले विवाह र वर्तमान अनि यसो रमाइलो बाहेक केही पनि खिच्दैन, सबै यी क्यामराहरू मोबाइलका क्यामरा जस्ता हुन्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँ मिडिया कर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यो के जातिलाई चलायो के जाति भने जस्तै 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो ताकतवर तपाईँहरूको मिडियाले पनि यस खालका सन्न मुसुन्डहरू, यस खालका साम्राज्यवादी देशी विदेशी प्रतिक्रियावादीहरूले खटाएका होके ढोके चिलिबे समर हम्कने 33 अब यो एक हिसाबले भन्दाखेरि अब यी भूतप्रेत पिसाच 64 योगिनी आदि इत्यादि सिमे भूमिलाई मनसाउने अनसाउने काम गर्नुहोस्, तर धेरै महत्त्व नदिनुहोस्। हस्, धन्यवाद, यो महत्त्वपूर्ण छ, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।